फाइनली हामीले लास्ट पार्ट लिएर यहाँ उपस्थित भइसकेका छौं। यो पार्टमा चाहिँ हामीले हेर्ने छौं मेथड अफ इन्भेन्टरी एस्टिमेसन, त्यसैगरी ट्याक्सको इम्प्याक्ट डिफरेन्ट मेथडमा के हुनेछ र कम्पेरेटिभ इन्कम स्टेटमेन्ट कसरी प्रिपेयर गर्ने, प्लस बोर्ड एक्जाममा सोधेका केही बेसिक क्वेशनहरुको सल्युसनहरु हामी यहाँ आउट गर्ने छौं। सो हाम्रो टिमबाट तपाईहरुलाई सजेसन के छ कि भिडियोलाई स्किप नगरी ध्यान दिएर हेर्नु होला। सबै थोकका क्वेशनहरु तपाईहरुले इजिली सल्भ गर्न सक्नु हुनेछ यो भिडियोबाट, ठीक छ। त हामी सुरु गर्छौं यहाँ मेथड अफ इन्भेन्टरी एस्टिमेसनबाट, जहाँ चाहिँ हामीले दुईवटा मेथड हेर्नु पर्ने छ, रिटेल इन्भेन्टरी मेथड र अर्को छ ग्रस प्रॉफिट मेथड, ठीक छ। त यो मेथड कहाँ र कतिखेर युज गर्ने त्यो बुझ्नको लागि यसरी बुझौं, नर्मल कन्डिसनबाट बुझौं कि कतिपय अवस्थामा हाम्रो गोडाउनमा आगो लागेर आउँछ या चोरी भयो गुड्सहरु, त कतिको घाटा भयो त, जस्तै आगो नै लाग्यो भने गुड कतिको चाहिँ गुड्सहरु कतिको लस्ट भयो या मतलब नष्ट भयो या ड्यामेज भयो त, हैन। त्यो बुझ्नको लागि हामीले के गर्नु पर्यो त यो मेथडहरुको हेल्प लिनु पर्यो। हुन सक्ला हामी रिटेल इन्भेन्टरी मेथडबाट क्याल्कुलेट गर्न सक्छौं या ग्रस प्रॉफिट मेथडबाट पनि हामी त्यो क्याल्कुलेट गर्न सक्छौं। त जसरी हामीले डिस्कस गर्यौं कि गुड्स जब लस्ट भयो या भनौं न ड्यामेज भयो या आगो लाग्यो, त त्यो केसमा हुन के सक्छ त इन्स्योरेन्स कम्पनीले पार्शियल क्लेम लिन सक्छ, हैन। त इन्स्योरेन्स कम्पनीले त्यो क्लेम लिइसके बापत पनि हामीले त घाटा हुन्छ नि त, हो त कति घाटा भयो त, कतिको गुड्स चाहिँ नष्ट भयो त, अथवा हामी कतिको लसमा छौं त, त्यो कुरा डिटरमाइन गर्नको लागि हामी के गर्छौं त यो दुईटा मेथडको हेल्प लिन्छौं। अब यो दुवै मेथडमा फरक के छ त्यो कुरा क्लियर गर्नु होला है। दुवै एकदम भनौं न सेम नै हो, फरक मात्र के छ त क्याल्कुलेसन अफ कस्ट अफ गुड्स सोल्ड, क्लियर गर्नु होला। सीओजीएस को क्याल्कुलेसन यो दुवै मेथडमा फरक छ, ठीक छ। त हामीले यो मेथड जुन राखेको छौं रिटेल इन्भेन्टरी मेथड, यसमा बुझ्नु होला सीओजीएस जुन हुनेछ एस्टिमेटेड कस्ट अफ गुड्स सोल्ड, त्यसको क्याल्कुलेसनको लागि हामीले के गर्नुपर्छ एउटा रेशियो निकाल्नु पर्छ, जसलाई चाहिँ हामी के भन्छौं कस्ट अफ रिटेल रेशियो भन्छौं। त्यो रेशियो निकाल्नु पर्ने हुन्छ, त्यो चाहिँ हामी पर्सेन्टेजमा निकाल्छौं, हैन। र यो पर्सेन्टेज भनेपछि सीओजीएस निकाल्न गइरहेको छौं, त के गर्दिने यति पर्सेन्टेज चाहिँ भ्यालु सेल्स को निकाल्दिनु होला, त्यो भनेको सीओजीएस हो, क्लियर गर्नु होला। जस्तै हामीले क्वेशनमा यहाँ दिएको छ सेल्स 9 लाख अनि रेशियो कति आयो त तपाईको 72%, त 72% 9 लाख को निकाल्नु हुन्छ भने त्यही हो हाम्रो एस्टिमेटेड कस्ट अफ गुड्स सोल्ड, क्लियर गर्नु होला। अब यसमा चाहिँ के छ त त्यो एस्टिमेटेड गुड्स सोल्ड कसरी आउँछ त हेर्नु होला, यहाँ तपाईले ग्रस प्रॉफिट मार्जिन दिन्छ क्वेशनमा 40% मानिलिनु दिएको छ, त यसको एस्टिमेटेड सीओजीएस कसरी आउँछ भने सेल्सबाट 40% अफ सेल्स, यहाँ जति पर्सेन्टेज दिएको हुन्छ त्यति पर्सेन्ट सेल्सबाट घटाएर हाल्नु होला, बस त्यो भयो यहाँ सीओजीएस एस्टिमेटेड सीओजीएस। हामीले भन्न खोजेको के हो कि यो दुवै मेथडमा फरक के छ त सीओजीएस को क्याल्कुलेसन। यदि त्यो तपाई बुझ्न सक्षम हुनुहुन्छ भने यो मजाले सल्भ गर्न सक्नुहुन्छ या मतलब इजिली अन्डरस्ट्यान्ड गर्न सकिन्छ। अब हेरौं त यसको रिटेल इन्भेन्टरी मेथडमा जाऊ। एउटा हामीले यहाँ राखेको के छ एउटा एक्जाम्पलबाट हामी क्लियर गर्न खोज्छौं, त्यो हेरौं। ओपनिङ स्टक हामीले दिएको छ, तपाईहरुलाई इन्फर्मेसन कसरी दिन्छ भने एट कस्ट र एट रिटेल भनेर यसरी क्वेशनमा दिएको नै हुन्छ। त ओपनिङ स्टक दिएको छ 120 कस्टमा, त्यसैगरी 150 रिटेलमा, हैन। कस्ट प्राइसमा यति छ अनि रिटेल प्राइस यति हो भनेर बुझ्नु होला। त्यसमा पर्चेजलाई जोडेको छ 6 लाख, त्यो पनि कस्टको हो र रिटेलमा 850। यसरी हामीले हेर्यौं कि त टोटल गुड्स अवेलेबल दिएको छ 7,20,000 एट कस्टमा र रिटेल प्राइस त्यसको कति हो त 10 लाख हो, ठीक छ। यति इन्फर्मेसन भयो। त्यसैगरी सेल्स ड्युरिङ द मन्थ, सेल्स कति दिएको छ त हामीलाई 9 लाख दिएको छ, ठीक छ। अब कन्डिसन हेरौं, अ फायर अकर एट द स्टोर एन्ड अल इन्भेन्टरीज वर डिस्ट्रोयड, ठीक छ। द इन्स्योरेन्स कम्पनी एक्सेप्टेड द क्लेम अफ 50,000। ल हेर्नु होला, के भनेको गुड्सहरु नष्ट भएका छन् फायरले गर्दा, त्यो के भनेको त्यो लसलाई बेहोर्ने केही पार्शियल क्लेम चाहिँ इन्स्योरेन्स कम्पनीले एक्सेप्ट गरेको छ, त्यो चाहिँ कति हो त 50,000 इन्स्योरेन्स कम्पनीले दिन भनेको छ। ओके, यहाँसम्म त ठीक छ। त त्यो 50,000 पाइसकेपछि पनि कतिको गुड्स लस्ट भयो त हाम्रो, त्यो क्याल्कुलेसन कसरी गर्ने त यही मेथड युज गरेर हामी यहाँ हेराको छौं, भर्खरै डिस्कस गरेका थियौं। यसको लागि एउटा तपाईले के निकाल्नु पर्छ रेशियो, कुन मेथडको लागि रिटेल इन्भेन्टरी मेथडको लागि। त हामीले के निकाल्नु पर्यो यहाँ कस्ट अफ रिटेल रेशियो, कस्ट अफ रिटेल रेशियो। यो भनेको के हो र कसरी आउँछ त भन्न खोजेको टोटल गुड्स अवेलेबल एट कस्ट बाइ, हेर्नु होला कस्ट सुरुमा छ भने एट कस्ट अनि सेकेन्डमा रिटेल छ भने एट रिटेल, त टोटल गुड्स अवेलेबल एट कस्ट जुन चाहिँ हामीले यहाँ हेर्न सक्छौं 7,20,000 एन्ड टोटल गुड्स अवेलेबल एट रिटेल 10 लाख, त 720 बाइ 10 लाख इन्टु 100% गर्नुहुन्छ भने 72%। अब यही 72% चाहिँ
9 लाख को निकाल्दिनुहुन्छ भने सेल्स को 72% आउट गर्नुहुन्छ भने निकाल्नुहुन्छ भने त्यो आउँछ एस्टिमेटेड कस्ट अफ गुड्स सोल्ड COGS आउँछ। बस त्यति नै गर्नु थियो, अरु त एज युजुअल हो। अब त्यसको हेर्नु होला यहाँ क्याल्कुलेसन अफ एस्टिमेटेड लस, कति चाहिँ घाटा भयो त हामीले त्यो निकाल्नको लागि हामीले के गर्नु, बिगिनिङ इन्भेन्ट्री हामीले दिएको छ यहाँ 1,20,000, सबै कस्टकै इन्फर्मेसन हामी यहाँ हाल्छौँ, केयर गर्नु होला है। कस्टकै इन्फर्मेसन यहाँ क्याल्कुलेसन गर्दा, किनभने जतिमा किनेको हुन्छौँ होइन त्यसैको आधारले न हो कति लस भयो भन्ने कुरा हामीले डिटरमाइन गर्ने, त्यो आधारले, बेचेको त आधारले त हुँदैन हो। सो त्यही हो त भन्न खोजेको। बिगिनिङ इन्भेन्ट्री हाम्रो कति छ त 1,20,000, 1,20,000। पर्चेज कति छ त 6 लाख, 6 लाख भनेको गुड्स एभाइलेबल फर सेल जति छ, मतलब त्यहाँ जति थियो त्यति नै यहाँ पनि 7,20,000, यहाँसम्म नो चेन्ज, केही मतलब चेन्ज छैन। अब लेस के गर्नु छ त एस्टिमेटेड COGS, त त्यो निकाल्नलाई हामीले भर्खरै डिस्कस के गर्यौं, यहाँ कति पर्सेन्ट आयो, जति पर्सेन्ट आयो त्यति पर्सेन्ट त्यो सेल्सको, त यहाँ हामी त्यही गरेको छौं, लेस एस्टिमेटेड COGS इक्वल टु 72% अफ सेल्स। आयो हाम्रो 6,48,000। त भन्न खोज्यो कस्ट अफ गुड्स एभाइलेबल फर सेल बाट COGS घटाइदिनुहुन्छ भने क्लोजिङ स्टक आइहाल्छ, कस्ट अफ क्लोजिङ स्टक आयो, ठीक छ। भनेको टोटल कस्ट अफ इन्भेन्ट्री लस्ट भनेपछि कति, त्यो घटाइसकेपछि 72,000, ठीक छ। ओके, योबाट यो माइनस गर्नुहुन्छ 72,000। त्यसमा पनि अब यति त हाम्रो लस भएको होइन, यसमा के पनि भनेको छ भने 50,000 इन्स्योरेन्स कम्पनीले दिन भनेको छ। अब चाहिँ नेट लस्ट कति भयो त 50,000 हामी पाउँछौं, 72,000 मध्ये 50,000 चाहिँ हामी रिसिभ गर्छौं, त लस चाहिँ कति भयो त हाम्रो 22,000 भनेको जुन इन्स्योरेन्स सेटलमेन्ट छ त्यसलाई लेस गरिदिनुहुन्छ भने अब फाइनली जुन आउने छ त्यो हाम्रो नेट लस अथवा लस अन इन्स्योरेन्स सेटलमेन्ट, केयर गर्नु होला है। त भन्न खोजेको फरक के छ, एउटा त तपाईले पर्सेन्टेज निकाल्नु पर्यो यो मेथडबाट हैन, अनि COGS को लागि के गर्नु पर्यो, जति पर्सेन्टेज आए त्यति चाहिँ सेल्स को भ्यालु निकाल्दिनु होला, 30% अफ सेल्स गर्नु होला, त्यो आइहाल्छ COGS, लेस गरिदिनुहुन्छ भने टोटल त्यो लस्ट आइहाल्छ, त्यसमा पनि इन्स्योरेन्स क्लेम छ लेस गरिदिनु होला, अनि नेट लस कति छ त्यो फाइन्ड आउट भइहाल्छ। कुनै बेला तपाईले इन्स्योरेन्स क्लेम दिएको छैन त यो टोटल नै तपाईको लस भयो भनेर बुझ्नु होला। अब ठ्याक्कै यसकै अपोजिटमा यो हेरौँ, त्यसमा तपाईलाई इन्फर्मेसन दिएको सेल्स 50,000, ग्रस प्रॉफिट मार्जिन दिएको छ 40%, बिगिनिङ इन्भेन्ट्री 25,000, परचेज 40,000 दिएको छ। त भर्खरै हामीले डिस्कस के गरेको थियौं, फरक मात्रै के हुन्छ त एस्टिमेटेड COGS को भ्यालु चाहिँ फरक हुन्छ, अरु सब कुरा सेम हुन्छ। त एस्टिमेटेड COGS को भ्यालु यसमा कसरी निकाल्ने त यहाँ कति भनेको छ, ग्रस प्रॉफिट मार्जिन 40% भनेको छ, त के गर्ने, सेल्सबाट सेल्स को 40% घटाइदिने, त सेल्सबाट सेल्स को 40% घटाइदिएपछि आयो कति त 30,000, यो 30,000 तपाईको के भयो त एस्टिमेटेड COGS कस्ट अफ गुड्स सोल्ड भयो। फरक छुटाउन सक्नुहुन्छ तपाईहरु यहाँ हैन, यसमा के थियो त एउटा पर्सेन्टेज निकाल्नु पर्थ्यो र त्यति पर्सेन्टेज सेल्स को गर्नु पर्थ्यो, त्यो आइहाल्थ्यो COGS आइहाल्थ्यो। यसमा के छ त सेल्स को ग्रस प्रॉफिट मार्जिन कति दिएको छ त्यति भ्यालु घटाइदिनुहुन्छ भने सेल्सबाट आइहाल्छ एस्टिमेटेड COGS हैन। अथवा यसै पनि बुझ्न सक्नुहुन्छ कि 40% घटाउनु छ त रिमेनिङ कति 60%, त सिधै एस्टिमेटेड COGS 60% भनेर पनि बुझ्न सक्नुहुन्छ। ओके, त्यो गरिसकेपछि बिगिनिङ इन्भेन्ट्री 25,000, परचेज कति छ, परचेज 40,000 एड गर्नुहुन्छ भने कस्ट अफ गुड्स एभाइलेबल फर सेल आइहाल्छ, जुन कि हामीले पहिला पनि भनेको थियौं कि कस्ट अफ गुड्स एभाइलेबल फर सेल निकाल्नको लागि कस्ट अफ ओपनिङ प्लस अल परचेज, सो ओपनिङ प्लस अल परचेज 65,000 आयो, अनि लेस गर्नु छ COGS, किनभने क्लोजिङ इन्भेन्ट्री निकाल्नको लागि के चाहियो त COGS लेस गर्नु पर्यो हामीले। त एस्टिमेटेड COGS अब हाम्रो यहाँ कति आयो 30,000, त्यो लेस गरिदिनुहुन्छ भने अब यहाँ एस्टिमेटेड कस्ट अफ पेन्डिङ इन्भेन्ट्री डिवाइड बाइ 5 भनेको 35,000। अब यसमा पनि इन्स्योरेन्स क्लेम हुन्थ्यो त त्यो इन्स्योरेन्स क्लेम यहाँ लेस गर्नु पर्थ्यो, अनि नेट लस आइहाल्थ्यो, यसमा छैन त यसरी भयो। त भन्न खोजेको अब आफै पनि तपाईहरु यहाँ डिफरेन्सेस बुझ्न सक्नुहुन्छ, फरक के छ त फरक मात्र COGS को क्याल्कुलेसन को छ। यहाँ यसमा त्यो सर्टेन पर्सेन्टेज निकाल्नु पर्छ र त्यो पर्सेन्टेज चाहिँ सिधै सेल्स को निकालेर हाल्दिनु होला COGS मा। यसमा के गर्नु छ त ग्रस प्रॉफिट मार्जिन तपाईलाई दिएको हुन्छ, अनि सेल्सबाट त्यति पर्सेन्टेज घटाइदिनु होला सेल्स को, अनि त्यसपछि आइहाल्छ एस्टिमेटेड COGS, अनि फर्मेट चाहिँ सेम हुनेछ। त यो भयो। अब यसमा एउटा अरु क्वेशन के पनि राख्दिन सक्छ भने 10 मार्कमा सोधेको छ यो क्वेशन। अब यसमा तपाईहरु यो पनि यदि होला भने कि यो दुवै मेथडबाट कुन चाहिँ मेथड इम्पोर्टेन्ट छ एक्जाम पोइन्ट अफ भ्यू, त यहाँबाट ग्रस प्रॉफिट यो जुन मेथड छ यो अलि इम्पोर्टेन्ट छ, केयर गर्नु होला, यसलाई 10 मार्कमा पनि सोधिएको छ हैन।
नर्मल त छँदैछ तर पनि 10 मार्कमा सोधेको छ। यसमा अरु पनि एउटा के सोध्छ तपाईलाई, जर्नल एन्ट्रीज, त्यही गुड लस्ट को जर्नल एन्ट्री। त गुड लस्ट को जर्नल एन्ट्रीज चाहिँ के हुने थियो त हैन, त्यसको अब हामी हेरिहालौं। अनि त्यसपछि हामी हेर्छौं ट्याक्स को इफेक्ट र इन्कम स्टेटमेन्ट। जर्नल एन्ट्री सोधेको छ भने तपाईलाई, जस्तै यहाँ इन्स्योरेन्स को क्लेम दिँदाको यस्तै केसमा तपाईहरुलाई जर्नल एन्ट्री सोध्छ। त्यसको लागि के गर्नु होला, नर्मल क्याश कति आउने भयो, या इन्स्योरेन्स कम्पनीले हामीले कति दिने भयो त 50,000। सो क्याश आउने भएको हुनाले व्हाट कम्स इन डेबिट, क्याशमा 50,000 भयो। त्यसपछि पनि यो सेटलमेन्ट गर्दा लस कतिको भयो, 22,000 को। त त्यो लस भनेपछि डेबिट हुन्छ। सो लस अन इन्स्योरेन्स सेटलमेन्ट 22,000। र इन्भेन्ट्री चाहिँ कतिको लस भयो त, या कतिको ड्यामेज भयो इन्भेन्ट्री, त इन्भेन्ट्री कतिको ड्यामेज भयो, 72,000 को। सो त्यो अमाउन्ट यहाँ 72,000 राख्दिनु होला। अब यसपछि हामी हेर्ने छौं ट्याक्स को इम्प्याक्ट डिफरेन्ट मेथडमा, इन्कम स्टेटमेन्ट, र त्यसपछि बोर्ड एक्जाममा सोधेका केही क्वेशनको सोलुसन, र फर्मली यो सकिन्छ। कम्पेरेटिभ इन्कम स्टेटमेन्ट हेरौं है। त जसरी पहिला हामीले इन्कम स्टेटमेन्ट स्टडी गरेको छौं त्यसरी नै बनाउनु पर्ने हो। त पार्टिकुलर, फिफो, लिफो अनि मुभिङ एभरेज छ भने वेटेड मुभिङ एभरेज पनि हामी यहाँ हाल्न सक्छौं। अहिले हामी मात्र दुईटालाई राखेको छौं हैन। तपाईहरुलाई अरु जतिवटा मेथडको दिएको छ त्यो सबलाई राख्न सक्नुहुन्छ। कम्पेरेटिभ इन्कम स्टेटमेन्ट, ठीक छ। त हामीले के गर्नु, पहिला सेल्स रेभेन्यू हेराउनु पर्ने हुन्छ। त सेल्स रेभेन्यू क्वेशनमा तपाईलाई दिएको नै हुन्छ। सेल्स ड्युरिङ द मन्थ, सेल्स ड्युरिङ द इयर भनेर दिएको हुन्छ, या सिधै अमाउन्ट दिएको हुन सक्छ, हैन भने तपाईको क्वान्टिटी र पर युनिट प्राइस दिएको हुन्छ। त यदि त्यस्तो छ भने युनिट सोल्ड कति छ र एउटा चाहिँ कतिमा बेच्यो, सेल्स प्राइस, रेट चाहिँ कति छ, त्यसले मल्टिप्लाई गरेर हाल्दिनु होला। दुवैमा त्यही अमाउन्ट रहन्छ है। यहाँ सेल्स रेभेन्यू फिफोमा जति रहन्छ त्यति नै लिफोमा रहन्छ, त्यति नै वेटेड एभरेजमा रहन्छ, या डिफरेन्ट मेथडमा रहन्छ। त्यसपछि लेस गर्नुपर्छ सीओजीएस। त सीओजीएस अब मेथडमा डिपेन्ड गर्छ। फिफो मेथडको सीओजीएस निकाल्नु पर्ने हुन्छ, जुन चाहिँ हामीले फर्स्ट पार्टमा डिस्कस गरेका थियौं हैन। त अहिले हामी हेर्छौं एउटा क्वेशन सल्भ बनाएर। त्यसैगरी लिफो मेथडबाट सीओजीएस निकाल्ने अनि त्यो घटाइदिने। त्यो घटाइसकेपछि आउँछ के त, ग्रस प्रॉफिट, जीपी आयो हाम्रो। त ग्रस प्रॉफिट यहाँ अमाउन्ट, ग्रस प्रॉफिट पछि हामीले अपरेटिङ एक्सपेन्सहरुलाई घटाउनु पर्छ। अब अपरेटिङ एक्सपेन्सहरुमा के हुन सक्छ, सेलिङ डिस्ट्रिब्युसन एक्सपेन्सेस हुन सक्छ, डिप्रिसिएसन एक्सपेन्स हुन सक्छ। हामी यहाँ त्यही राखेको छौं, जेनरली यही दिन्छ, सेलिङ डिस्ट्रिब्युसन, डिप्रिसिएसन एक्सपेन्सहरु। त त्यस्तो एक्सपेन्सेसहरुलाई जोडेर सिधै यहाँ दुवैबाट माइनस गर्दिनु होला सेम अमाउन्टको। अनि त्यसपछि आइहाल्छ लेस गरिसकेपछि इन्कम बिफोर ट्याक्स, इन्कम बिफोर ट्याक्स आइहाल्यो। अनि त्यसपछि ट्याक्स रेट तपाईलाई दिएको हुन्छ 13%, 40%, 30% यसरी दिएको हुन्छ। त लेस गर्दिने ट्याक्स रेट कति पर्सेन्ट, मानिदिउँ 30% छ। त त्यो 30% यसको निकाल्नु होला, यहाँ आउँछ लेस गर्नु होला, फेरि 30% यहाँको अमाउन्टको निकाल्नु होला, यहाँ आउँछ लेस गर्दिनु होला। त्यो आइदिन्छ हाम्रो नेट इन्कम। अहिले हामी एउटा सल्भ गरेर हेर्ने छौं। अब यसलाई कम्पेयर गर्ने हैन, कि कुनमा चाहिँ ट्याक्स बढी लाग्छ, कुनमा चाहिँ ट्याक्स कम लाग्छ, अथवा ट्याक्स एडभान्टेज कुन मेथड युज गर्दा हुन्छ त। त के भनेको छ, लिफो मेथड तपाई युज गर्नुभयो भने त्यहाँ चाहिँ तपाईलाई ट्याक्स एडभान्टेज म्याक्सिमम हुन्छ या हुन्छ भन्ने कुरा कम्पेरेटिभ फर्ममा जाने हो भने हामीले के हेर्यौं, यहाँको आइटमहरु के छन् त, सीओजीएस, ग्रस प्रॉफिट, इन्कम बिफोर ट्याक्स हैन, अनि त्यसपछि नेट इन्कम हामीले त्यही यहाँ राखेको छौं। जस्तै आइटम लिएलौं, सीओजीएस छ। त लिफो मेथडमा कस्ट अफ गुड्स सोल्ड जहिले पनि हायर हुन्छ, बढी हुन्छ इन कम्पेरिजन टु फिफो मेथड है। लिफोको कस्ट चाहिँ बढी हुन्छ, सीओजीएस बढी हुन्छ देन फिफो। अब तपाई यतिकै बुझ्नु, कस्ट बढी छ भने प्रॉफिट कम होला, कस्ट यदि बढी छ भने प्रॉफिट कम हुन्छ। अब प्रॉफिट कम छ भने ट्याक्स पनि अब कम भयो हैन। प्रॉफिट कम छ भने अब नेट प्रॉफिट नै कम छ भने ट्याक्स त त्यही न हो, प्रॉफिट को निकालिन्छ। त भनेपछि अर्निङै कम छ भने ट्याक्स त आफै कम भइहाल्यो। अब यसमा के हुन्छ त, सीओजीएस यसमा बढी भयो। त बढी भएको हुनाले, कस्ट बढी भएको हुनाले हाम्रो प्रॉफिट कम भयो। अब प्रॉफिट कम भएको हुनाले ट्याक्स पनि कम भयो। त्यही यहाँ भनेको छ कि ग्रस प्रॉफिट कम भइहाल्छ कस्ट ज्यादा छ भने, अनि इन्कम पनि कम भइहाल्यो किनभने तपाईको कस्ट ज्यादा छ। त्यसले गर्दा तपाईको ट्याक्स अमाउन्ट पनि कम भयो इन कम्पेरिजन टु फिफो मेथड। तर अब यही फिफो मेथडमा आउने हो भने सीओजीएस यहाँ कम हुन्छ, लोअर हुन्छ, कम हुन्छ हैन, इन कम्पेरिजन टु लिफो मेथड। अब तपाईको कस्ट कम छ भने प्रॉफिट ज्यादा हुन्छ, कस्ट यदि कम छ भने प्रॉफिट के भइहाल्यो, हाई। त प्रॉफिट ज्यादा छ भने ट्याक्स पनि बढी हुन्छ हैन। त त्यो कुरा त भन्न खोजेको यहाँबाट हामीले बुझौं कि कुन मेथड युज गर्दा चाहिँ हामीले ठीक होला त, ट्याक्स एडभान्टेज कुन मेथड युज गरेर हामी पाउन सक्छौं। त हामी लिफो मेथड युज गर्यौं भने ट्याक्स को एडभान्टेज यहाँ बढी हुनेछ। कारण के हो, त्यसमा कस्ट ज्यादा हुन्छ, कस्ट ज्यादा भएको हुनाले के भइहाल्यो, ग्रस प्रॉफिट कम भइहाल्यो, नेट इन्कम कम भइहाल्यो। अनि त्यो नेटै इन्कम या ग्रस प्रॉफिट नै कम छ भने
तपाईको ट्याक्स अमाउन्ट आफै कम भइहाल्छ हैन। सो त्यो कारणले हामी यहाँबाट कम्पेरेटिभ रूपले के बुझ्यौं त लिफो मेथड चाहिँ फिफो भन्दा राम्रो हुन्छ इन कम्पेरिजन टु ट्याक्स एडभान्टेज। ट्याक्स एडभान्टेजको कम्पेरिजन गर्दाखेरि चाहिँ लिफो मेथड हाम्रो लागि लाभदायक देखिन्छ। अब चाहिँ हामी बोर्ड एक्जामको क्वेशन राख्छौं, सल्भ गर्छौं र त्यसलाई हेर्नु होला अनि बुझ्ने प्रयास गरौँ। यो चाहिँ हामीले एउटा बोर्ड एक्जाममा सोधेको क्वेशन राखेका छौं, यहाँबाट बुझ्ने प्रयास गरौँ है। Rand's company inventory records shows 600 units on hand on October 1 with a unit cost of 5 each। यो भनेको अपरेटिङ भयो, बिगिनिङ इन्भेन्ट्री भयो 605 को दरले। The following transactions are given of during the month of October। अक्टोबर को यो इन्फर्मेसन भयो, डेट दिएको छ, युनिट परचेज दिएको छ, युनिट सेल्स दिएको छ, ठीक छ। त अक्टोबर 4 मा 500 सेल्स गरेको छ, अक्टोबर 8 मा 800 परचेज गरेको छ, यसरी सेल्स परचेज गरेर हामीलाई दिएको छ। ओके, एडिशनल इन्फर्मेसनमा के छ, अल एक्सपेन्सेस अदर देन सीओजीएस। यो भनेको अपरेटिङ एक्सपेन्सेस हो, सीओजीएस बाहेक कस्ट अफ गुड्स सोल्ड बाहेकको जुन खर्चहरू छन् ती चाहिँ कति छ त 3000 भनेको अपरेटिङ एक्सपेन्स। कुनै बेला तपाईलाई एडमिनिस्ट्रेटिभ एक्सपेन्स बन्न सक्छ, कुनै बेला डिप्रिसिएसन बन्न सक्छ, सब भनेको अपरेटिङ एक्सपेन्स हो। एन्ड फर द मन्थ एन्ड ट्याक्स रेट इज 30% र ट्याक्स रेट कति छ त 30% दिएको छ। कम्पनी युजेस पिरियडिक इन्भेन्ट्री सिस्टम, यहाँ त अनि दिएको छ क्लियरली कि पिरियडिक इन्भेन्ट्री सिस्टम युज गर्छ कम्पनीले। तर कुनै कुनै क्वेशनमा तपाईलाई क्वेशनैमा सोधेको हुन्छ कि कुन चाहिँ मेथड कम्पनीले युज गर्दा ठीक होला त, कुन चाहिँ पिरियडिक या परपेचुअल। त क्वेशनको हेर्नु होला इन्फर्मेसन एट द एन्ड अफ टाइम पिरियड दिएको छ कि छैन। जस्तै एट द एन्ड अफ मन्थ दियो होला, एट द एन्ड अफ इयर भनेर क्वेशनमा दिएको होला। यदि एट द एन्ड अफ यसरी टाइम पिरियड भनेको छ मन्थ या इयर, बुझिहाल्नु पिरियडिक नै हो। अथवा यसरी पनि हामी भन्न सक्छौं कि न्यू कोर्सबाट आउने भनेको पिरियडिक नै हो। म्याक्सिमम चान्स छ पिरियडिक इन्भेन्ट्री सिस्टमकै क्वेशन आउँछ हामीले। सो यति इन्फर्मेसन हाम्रो क्वेशनबाट भयो। अब हामीले गर्नु के छ, जसरी हामीले पहिला स्टडी गरेको थियौं, पहिला कस्ट अफ गुड्स अवेलेबल फर सेल निकाल्ने। यसको लागि कुनै फर्मेट चाहिँदैन। सो हामी कस्ट अफ गुड्स अवेलेबल फर सेल यो निकाल्नलाई के गर्नुपर्छ, ओपनिङ कस्ट अफ ओपनिङ प्लस अल परचेज। त ओपनिङ भनेको 600 थियो 5 को दरले, त 600 * 5, त्यसपछि परचेज एउटा यहाँ छ 805.4 को, त्यसैगरी 705.76 एन्ड देन 805.9। त्यो गरिसकेपछि मल्टिप्लाई गरेर टोटल हाल्दिनु हुन्छ भने 6072 आउँछ। ओके, हामीले यहाँ निकालेर हेराइसकेको छौं। त्यसपछि युनिट सोल्ड, कति युनिट चाहिँ बेचेका छौं त, जसरी हामीले पहिला पनि डिस्कस गरेको थियौं, तीनवटा कुरा हामीले हेर्नु छ कि कति छ कस्ट अफ गुड्स सोल्ड, कस्ट अफ गुड्स अवेलेबल फर सेल कति छ, त्यसपछि कति युनिट बेचेको छ त, कति युनिट बेचेको छ त्यो बुझ्नलाई यहाँ त युनिट सेलमा 500 700 800, त 500 700 800 2000 युनिट्स बेच्नु छ। ओके, अब पहिलोमा जाउँ। भनेको के छ कि फिफो मेथड युज गरेर सीओजीएस र एन्डिङ इन्भेन्ट्री निकाल्नुस्। त भनेको हेरौँ त सीओजीएस निकाल्नको लागि के गर्ने, कुन मेथड युज गरेका छौं, फिफो भनेको फर्स्ट इन फर्स्ट आउट। त यहाँबाट हेर्नु होला, यो छ पहिला सुरुमा 600 छ, त्यसपछि 800 छ, त्यसपछि 700 छ अनि 800 यसरी छ। त हामीलाई आउट कति गर्नु छ, 2000 युनिट सेल गर्नु छ। त पहिलोको यो 600 जान्छ, सो 600 यहाँ आउट गरेको छौं। त्यसपछि यो 800 पनि जान्छ, यहाँ आउट गरेको छौं। 6 र 8 ले 1400 भयो, अहिले पनि 600 रिमेनिङ छ, त 600 यहाँको गइहाल्छ, 700 को 600 यहाँ गइहाल्छ। यही रेटले जसरी पहिला गर्नुभएको थियो त्यसरी गर्नु होला। अनि क्याल्कुलेट गरिदिनुहुन्छ भने 10776 आउँछ। त्यसैगरी कस्ट अफ एन्डिङ इन्भेन्ट्री या क्लोजिङ स्टक निकाल्नु छ भने के गर्नुपर्छ हामीले, कस्ट अफ गुड्स अवेलेबल फर सेल भन्न खोजेको यो ब्यालेन्सबाट यो सीओजीएस घटाइदिनु होला, आइदिन्छ हाम्रो कस्ट अफ एन्डिङ इन्भेन्ट्री। सेम छ लिफो मेथडमा। अब लिफो भनेको लास्ट इन फर्स्ट आउट, त लास्टबाट हेर्नु होला, पहिले यो 800 जान्छ, 700 जान्छ, 8 7 1500, यहाँको 500 जान्छ। त्यही गरेको छ हामी, पहिले 800 गयो, त्यसपछि 700 गयो, त्यसपछि 500 जान्छ, टोटल गरिदिनु होला 11452 आउँछ। अनि कस्ट अफ एन्डिङ इन्भेन्ट्री निकाल्नको लागि सीओजीएस त कस्ट अफ गुड्स अवेलेबल फर सेल त सबैको लागि त्यही हुन्छ, हामीले पार्ट 2 मा डिस्कस गरिसकेको छौं। सो त्यो ब्यालेन्सबाट यो ब्यालेन्स घटाइदिनु हुन्छ भने कस्ट अफ एन्डिङ इन्भेन्ट्री बाइ लिफो मेथड आइदिन्छ, जुन चाहिँ हामीले यहाँ गरेको छौं। थर्ड रिक्वायरमेन्टमा हामीले सोधेको छ कम्परेटिभ इन्कम स्टेटमेन्ट बनाउनुहोस्। सो हामी कम्परेटिभ इन्कम स्टेटमेन्टको लागि यहाँ राखेको छ फर्मेट सेल्स रेभेन्यू। अब सेल्स रेभेन्यू डाइरेक्ट सेल्स यति गरेको छ भनेर भनेको छैन, यहाँ दिएको छ सरी कि 500 सेल्स गरेको छ 10 को दरले, त्यसैगरी 710 को फेरि 811 को, भनेको 500 * 10 गर्नु प्लस 700 * 10 प्लस 800 * 11 गर्नु होला। यो हामीले यसरी नै यहाँ ब्र्याकेट दिएर हेराउनु पर्ने हैन। अब यहाँ ठाउँ नभएर यहाँ हामीले ब्र्याकेट दिएर यसरी 500 * 10 प्लस यसरी गरेर राख्न सक्छौं। त्यो कुरा हामीले यहाँ हेराइदिएको छौं, तपाईहरुले यही राख्नु होला।
त 20800 आउँछ। त दुवैमा 20800 20800 त्यसपछि ले COGS गर्नु छ। त COGS FIFO मेथडमा कति छ 10076 त्यो हाल्दिनु होला अनि LIFO मेथडबाट COGS कति आछ त्यो हाल्दिनु होला 11452 लेस गरिदिनु हुन्छ भने ग्रस प्रॉफिट आउँछ जुन चाहिँ हामी हेर्न सक्छौं। अनि लेस अपरेटिङ एक्सपेन्स भनेको 3000 छ क्वेशनमा दिएको, सो हामीले त्यो 3000 यहाँ अपरेटिङ एक्सपेन्समा राखेका छौं। त्यो माइनस गरिसकेपछि नेट इन्कम बिफोर ट्याक्स आयो अनि अब लेस 30% ट्याक्स, त त्यो 30% जुन छ यसको निकाल्नु होला। यो 7024 को 30% कति आउँछ 2107 अनि त्यसैगरी 6348 को 30% निकाल्नु होला यति आउँछ। योबाट यो लेस गरिदिनु होला अनि आइदिन्छ हाम्रो नेट इन्कम आफ्टर ट्याक्स। यो भयो कम्पेरेटिभ इन्कम स्टेटमेन्ट। अब एउटा लास्ट क्वेशन यसमा के सोधेको छ भने will the company pay more or less tax if uses FIFO rather than LIFO method? ल हेर्नु कम्पनीले बढी ट्याक्स तिर्छ कि कम ट्याक्स तिर्छ यदि उले FIFO मेथड युज गर्यो भने, हैन FIFO मेथड युज गर्यो भने चाहिँ बढी ट्याक्स तिर्नु पर्छ कि कम। त त्यसको लागि हेरौँ यहाँ ट्याक्स अमाउन्ट हेर्नु होला। ट्याक्स यहाँ हेर्नु त FIFO मेथडमा छ 2107 रुपैयाँ ट्याक्स, यता LIFO मेथडमा छ 1904 भनेको 1904 रुपैयाँ। त भन्न खोजेको यदि कम्पनीले FIFO मेथड युज गर्यो भने उले चाहिँ बढी ट्याक्स तिर्नु पर्ने हुन्छ, हैन बढी ट्याक्स। किनभने हेर्नु होला 2107 रुपैयाँ यहाँ तिर्नु छ त्यहाँ मात्र 1900 तिर्नु छ। त्यही तपाईलाई ल्याङ्ग्वेजमा मिलाएर लेखिदिनु छ कि कम्पनी विल पे मोर ट्याक्स इफ इट्स युजेस FIFO मेथड रेदर देन LIFO मेथड अनि मोर ट्याक्स कति त मोर भन्न खोजेको 2107 बाट 1904 घटाइदिनु होला। जुन अमाउन्ट आउने छ त्यही चाहिँ हाम्रो रिक्वायर्ड को अमाउन्ट हुनेछ। सो यसरी हामी गर्न सक्छौं र हामीले जसरी डिस्कस गर्यौं यो मेन कुरा के हुन्छ कि क्वेशनमा तपाईले रिक्वायर्ड पनि के गर्दिन्छ कुन मेथड युज गर्दा ठीक होला भनेर पिरियडिक या परपेचुअल। त त्यसको लागि तपाईले टाइम हेर्नु पर्ने हुन्छ। एट द एन्ड को दिएको छ भने पिरियडिक युज गर्नु होला, परपेचुअल हो भने केही न केही मतलब परपेचुअल भनेर नै आउँछ मतलब आउँछ त्यसरी। र अर्को चान्सेस हाम्रो पिरियडिक को बढी हुन्छ के गर्नु होला। सो अब अरु सब त्यस्तै छन्, हजुरहरुले नर्मली सल्भ गर्न सक्नुहुन्छ, कुनै पनि त्यस्तो कन्फ्युजन आउने छैन। हस्त आजलाई यति नै। यदि भिडियो राम्रो लागेको छ भने प्लिज सब्स्क्राइब गर्नु होला, साथीहरुमा शेयर गर्नु होला र यसरी नै सपोर्ट गर्दै अगाडि बढाउनु होला। यसरी नै हामी अरु पनि च्याप्टरहरुको भिडियोहरु लिएर आउने नै छौं। हस्त आजलाई धन्यवाद, थ्यांक यू।